नमस्कार। सम्पूर्ण साहित्यिक मनहरूलाई कार्यक्रम शब्द दृश्यमा स्वागत छ। आज पनि कार्यक्रम शब्द दृश्यको 73औं श्रृङ्खला शब्द दृश्य 73औं श्रृङ्खलामा उपस्थित भएको छु म एकराज। र आज आश्विन महिनाको 17 गते शनिबार हाम्रो बडा दशैं नजिकिरहेको अवस्था छ। यसलाई स्वागत गर्नको लागि आज हामी निकै आतुरमा पनि छौँ र शब्द दृश्यको त्यसभन्दा पहिले पनि हामी शब्द दृश्यमा स्रष्टाहरूलाई स्वागत गर्न अझ आतुर छौँ र शब्द दृश्यमा पूर्व घोषित सूचना अनुसार नै 3 जना स्रष्टाहरू आइसक्नु भएको छ। तपाईँहरूलाई मैले जानकारी गराएँ र कार्यक्रम शब्द दृश्यको आजको एपिसोडमा तपाईँहरूले जसलाई देख्नुहुनेछ निकै नाम चलेका ख्याति प्राप्त नेपाली साहित्य जगतका कविहरू रहनु भएको छ र उहाँहरूलाई कार्यक्रम शब्द दृश्यमा हामीले अघि जानकारी गराइसकेको र उहाँहरू हामीसँग जोडिसक्नु भएको छ। उहाँहरूलाई क्रमशः म निम्त्याउने नै छु र कार्यक्रम शब्द दृश्य हेरेर जो जहाँबाट हेर्दै हुनुहुन्छ, जो जहाँ रहेर सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई माया गर्नुहोला। साहित्यिक मनहरू हुनुहुन्छ तपाईँहरूको साथ र ममताले गर्दाखेरि नै आज कार्यक्रम शब्द दृश्य 73औं श्रृङ्खलासम्म आइसकेको छ र आगामी दिनहरूमा पनि अझ धेरै धेरै श्रृङ्खलाहरू चलाउनको लागि अथवा अगाडि बढ्नको लागि तपाईँहरूको साथ रहनेछ भनेर म विश्वस्त छु। आजको दिन बिहानको 9 बजिसकेको छ र यो 9 बजेको समयमा म तपाईँहरू समक्ष उपस्थित भएको छु कार्यक्रम शब्द दृश्यको साथमा। र शब्द दृश्यमा आज म तपाईँहरू समक्ष कविताको पालो अथवा कविताहरू सुनाइदिनका लागि निम्त्याइएका कविहरूलाई अगाडि सार्नेछु। पूर्व धनकुटा, त्यसै गरी पश्चिम तानसेन र काठमाडौँ र हाल काठमाडौँमा रहनुहुने स्रष्टाहरू हुनुहुन्छ। उहाँहरूको निकै आत्मीयता रहेको छ। उहाँहरूलाई हामी फेसबुकमा स्वागत गर्नेछौँ अथवा आजको लाइभमा उहाँहरूका मिठा मिठा कविताहरू सुन्नेछौँ र तपाईँहरूलाई सुनाउनेछौँ। र कार्यक्रम शब्द दृश्य छोडेर नजानुहोला र कार्यक्रम शब्द दृश्यमा अझ धेरै साथीहरूलाई निम्तो गर्नका लागि कार्यक्रमलाई सेयर गरेर सहयोग गरिदिनुहोस् र कुनै प्रतिक्रिया भए हामीलाई फेसबुक कमेन्टमा लेखिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहे। अथवा कुनै जानकारी छ अथवा शब्द दृश्यमा हुनुपर्ने कुनै परिवर्तन छ, त्यस्तो कुनै तपाईँलाई लागेको छ भने मलाई इनबक्स पनि गर्न सक्नुहुन्छ अथवा फेसबुक कमेन्टमै पनि भनिदिन सक्नुहुन्छ खुला। यति बेला मसँग नमिता दबाडीज्यू आउनुभएको छ। पहिलो कमेन्ट लेखेर फेसबुक कमेन्टमा उहाँले नमन समस्तमा भनेर लेख्नु भएको छ। त्यसै गरी प्रकाश निराकरज्यू आउनु भएको छ, उहाँले नमन सम्पूर्णमा भनेर लेख्नु भएको छ। अब भने कार्यक्रम शब्द दृश्यमा म ढिला नगरिकन कार्यक्रम शब्द दृश्यमा आजका पाहुनाहरू, आजका अतिथिहरू पर्खाइको घडी बोलाउन अगाडि राखिरहेको छु अथवा उहाँहरूलाई निम्तो गर्न लागिरहेको छु र उहाँहरूमा आज पहिलो स्रष्टा निम्तो गर्न लागिरहेको छु र उहाँ हुनुहुन्छ बराक क्षेत्र 7मा रहेर आफ्नो स्थायी बसोबास भए तापनि हाल काठमाडौँमा रहेर लामो समयदेखि शिक्षक पेसामा लाग्दै र काठमाडौँमै बसेर साहित्य कलमहरू चलाइरहनु भएको छ र उनै स्रष्टा जितु खड्का हुनुहुन्छ। उहाँलाई मैले कार्यक्रम शब्द दृश्यमा स्वागत गर्न लागिरहेको छु। जितु दाइ नमस्कार। तपाईँलाई नमस्कार एकराजी नमस्कार। शब्द दृश्यको 73औं श्रृङ्खलामा हुनुहुन्छ, तपाईँ आइदिनु भएको छ, खुसी लागेको छ। तपाईँलाई धेरै धन्यवाद। नमस्कार। धेरै दिनपछिको यो प्रतीक्षा, एक हिसाबले म धेरै दिनदेखि यो शब्द दृश्यलाई नजिकबाट निहालेर हेरेर यसको चाहिँ विश्लेषण गरिरहेको र अहिले चाहिँ यसरी सहभागी हुन पाउँदाखेरि अत्यन्त खुसी लागेको छ एकराजी। ठिक छ, धन्यवाद छ। हस्, जितु तपाईँलाई मैले कार्यक्रममा स्वागत गरिसकेको छु। अब हामी फेरि एकछिनमा कविता सुन्नेछौँ, अन्य भलाकुसारी पनि गर्नेछौँ। अहिले भने हाम्रो पर्खाइमा रहनुहुने अर्को एक स्रष्टा हुनुहुन्छ, सशक्त कवि रोशन परियार। उहाँ धनकुटाको पाखरीबासबाट हुनुहुन्छ। धनकुटा पाखरीबासबाट निरन्तर रूपमा कलम चलाउनु हुने रोशन परियार हुनुहुन्छ। उहाँलाई म कार्यक्रम शब्द दृश्यमा स्वागत गर्न लागेको छु। रोशन दाइ नमस्कार, कार्यक्रम शब्द दृश्यमा स्वागत छ तपाईँलाई। हजुर नमस्कार एकदम सर, म धनकुटा हस् पछि कुरा गरौँला। धन्यवाद। एकदमै खुसी लागेको छ तपाईँ आइदिनु भएको छ कार्यक्रम शब्द दृश्यको अहोभाग्य भन्दैछु म। यो मेरो लागि पनि अवसरको कुरा हो सर। खुसी लाग्यो आज तपाईँको साथ रहनेछ र त्यसमा म खुसी छु र शब्द दृश्यको पनि एउटा उचाइको आकाशमा अझ धेरै आकाश नजिक पुगेको आभास हुनेछ। तपाईँहरूसँग फेरि म भलाकुसारी गर्नेछु। मसँग यतिखेर जनक कार्की पनि आइसक्नु भएको छ साथमा। उहाँलाई पनि म कार्यक्रम शब्द दृश्यमा स्वागत गर्न लागिरहेको छु। आजको बसाइमा पश्चिम नेपाल भनौँ अथवा नेपालको भूभाग अनुसार पश्चिमी क्षेत्रबाट प्रतिनिधित्व गरेर सिङ्गो कविता जगतलाई, पश्चिमेली कविता जगतलाई उचाल्न सफल कवि
जनक कार्की हुनुहुन्छ, उहाँलाई म कार्यक्रम शब्द दृश्यमा स्वागत गर्न लागिरहेको छु। जनकजी आइसक्नु भएको छ। जनकजी नमस्कार, कार्यक्रम शब्द दृश्यमा स्वागत छ तपाईँलाई। धन्यवाद हजुरलाई। यो सु अवसर साहित्यिक प्रेमी माझ, कविता प्रेमी माझ जोडिन आउँदा खुसी लागेको छ र साथमा म आफ्ना यो समयका शक्तिशाली कवि, आदरणीय कविहरू रोशन परियार दाजु र जितु खड्का सरसँगै छु। त्यो पनि एउटा खुसीको क्षण हो र एउटा यो अवस्मरणीय क्षण बन्छ भन्ने आशा छ र धन्यवाद हजुरलाई अवसरको लागि। आजको बसाइमा हामी 3 जना स्रष्टाहरूको साथमा छौँ र प्रिय साथीहरू थुप्रैजनाले फेसबुक कमेन्ट पनि गरिराख्नु भएको छ। म फेरि आउँदैछु। पहिलो सुरुवाती चरणमै छौँ हामी। त्यति बेला काठमाडौँबाटै राधिका कल्पितजी हुनुहुन्छ, उहाँले नमन प्रिय मनहरू, व्यग्र प्रतीक्षामा छु भनेर पनि लेख्नु भएको छ। त्यसै गरी प्रयत्र वाइबाज्यू बनी हुनुहुन्छ, उहाँले पनि हामीलाई पर्खिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई नमन, सम्पूर्णमा नमस्कार भनेर भन्नुभएको छ। र कार्यक्रम शब्द दृश्यको 73औं श्रृङ्खलासम्म आइसक्दाखेरि निकै कष्टपूर्ण रोशन दाइ होइन, जोडिनको लागि यो भर्चुअल संसारमा कहिलेकाहीँ अलिकति अप्ठ्यारो पर्दो रहेछ। एकदम गाह्रो भयो, निकै सङ्घर्षपछि आए। सुरुमा अलिकति गाह्रो। फेरि तपाईँ त त्यति धेरै यसरी नआउने मान्छे पनि है। हजुर हजुर। र पनि शब्द दृश्यलाई माया गरेर आइदिनु भएको छ, हाम्रो अहोभाग्य हो। तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामी तपाईँका कविता सुन्दैछौँ। त्यसै गरी हामीसँग जनक कार्कीज्यू हुनुहुन्छ, जितु खड्का हुनुहुन्छ, उहाँहरू सबै कविताहरू सुन्दैछौँ। सबैजनालाई मैले एकमुष्ट फेरि पनि स्वागत गर्न चाहेँ र म अलिकति रोचक, शीर्षकै रोचक खालको रहेको रोशन परियारजीको सियोको दूरबीन जब मैले सुनेको थिएँ म झल्यास बिउजिएको थिएँ क्या। साँच्चै नै जतिखेर सियोमा धागो छिराउने बेलामा यसरी हेरिन्छ, साँच्चै नै सियोको दूरबीन नै हो कि भन्ने आभास भएको थियो। आज उनै रोशन परियारसँग जसले सियोको दूरबीनलाई बजारमा ल्याउनु भयो र उहाँसँग हामी भलाकुसारीको साथमा कविता सुनेछौँ। रोशन भाइ के छ, आज शब्द दृश्यमा के सियोको दूरबीनबाटै कविता सुनिन्छ कि अन्य नयाँ नयाँ कविता के सुनिन्छ? सियोको दूरबीनबाटै त नसुनिला होइन, निकै अगाडि लेखेको, जसको स्मरण गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई खुसी लागेको छ जितु खड्काज्यू, हाम्रो चाहिँ जनक कार्कीजी सँग बसेर मैले यसरी कविता पढ्न पाउनु पनि मेरो लागि चाहिँ बहुत खुसीको कुरा छ। यति बेला म आज विशेष गरेर मैले रोशन दाइको अलिकति टेक्निकल एरर आयो कि जस्तो लागेको छ, अथवा इन्टरनेट कनेक्सनमा प्रब्लम आएको छ। म जनक कार्कीजीतिर तर्फ ढल्किन चाहेको छु, उहाँलाई फेरि जोड्नेछु। जनकजी हजुर। तपाईँ हामी त झन्डै झन्डै भेट हुन नसकेका रहेछौँ, दुबईमा वैदेशिक रोजगारीमा रहँदाखेरि पनि भन्न मन लाग्यो मलाई। त्यस्तै हो? हजुर, म लामो समय बाहिर बस्ने कारणले गर्दा पनि र पछि मात्र यो सोसल मिडियाहरू आयो, त्यसपछि हामी दूरका साथीहरूलाई पनि नजिकैबाट चिन्ने मौका पाइयो। नत्र पहिला त त्यस्तो अवसर थिएन र हाम्रो भेट ढिलो भयो, कडा भयो जस्तो चाहिँ भयो भन्ने अनुभव भइरहेको छ मलाई। आज जनकजीको पनि कविताहरू विशेष रहनेछन्। उहाँका कविताहरूले शब्द दृश्यका साथीहरू अथवा भनौँ साहित्यिक मनहरू, त्यसै गरी अन्य साथीहरूलाई लालायित गर्नेछ। म आउनेछु तपाईँसँग। म जनकजीलाई कविता सुनाइदिनलाई आग्रह गर्नेछु। मैले रोशन परियारजीको लागि चाहिँ डिस्कनेक्टेड भएको छ, उहाँ फेरि जोडिनु भयो भने उहाँलाई जोड्नेछु म। मैले आजको कार्यक्रम चाहिँ रोशन परियारजीबाट सुरु गर्नु पर्यो, उहाँको सियोको दूरबीनबाटै निम्त्याउनु पर्यो भन्ने तर्खरमा थिएँ, तर उहाँ एकैछिन हराउनु भएको छ। जितु दाइ हजुर हजुर, कविता तयारी गर्दै हुनुहुन्छ? म हेर्दैछु अलिअलि, अब सुरुवात गर्नु पर्दाखेरि कुनबाट गर्ने होला भनेर। जनकजी नमस्कार है। जनकजी नमस्कार। अब जनकजी पनि मेरो लागि नयाँ, हामी अलिक त्यति औपचारिक रूपमा चिन्जान नभएको मै पर्यो। रोशनजी नमस्कार। मैले पनि हुन्छ एकराजजी, अगाडि बढौँ अब। रोशन दाइ आइसक्नु भएको छ। अलिकति टेक्निकल एरर भयो जस्तो लागेको थियो मलाई। रोशन दाइ, तपाईँबाटै हामी कविता सुन्न चाहिरहेको अथवा मेरो मनको
चाहना चाहिँ त्यो रहेको छ। आजको पहिलो कविता शब्द दृश्यको 73औं श्रृङ्खलामा पहिलो एउटा कविता सुरु गरौँ अनि मात्रै अगाडि बढौँ जस्तो लागेको छ। कुसुम दाइको कविता सुनौँ जस्तो लागेको छ। थुप्रै साथीहरूले फेसबुकमा पनि लेख्दै हुनुहुन्छ। म बोल्दै थिएँ, बोल्दा बोल्दै यो कता कता के भइजान्छ कि अनि गाह्रो भइगयो। अनि विशेषतः जनकजीलाई मैले धन्यवाद पनि यतिखेर भनिरहेको छु। के अरे 7 दिन 7 कविताको एउटा कस्तो राम्रो अभियान सुरु गर्नुभएको थियो। भले मैले 7 दिनसम्म राखेँ, यसका लागि पनि जनकजी यहाँलाई धेरै धेरै बधाई छ है। यो अब अभियान नेपाली कवितामा निकै राम्रो अभियानको सुरुवात गर्नुभएको छ। निकैजनाले फलो पनि गरिराख्नु भएको छ। यो हाम्रा लागि बहुत गर्वको कुरा हो। सँगसँगै जोडिएको थिए। हजुर, सँगसँगै अब उहाँका कविता आफैमा शक्तिशाली कविताहरू छन्। जनकजीका कविताहरू त्यो धेरै राम्रा राम्रा कविताहरू छन्। केही कविताहरू सुनाउनुहुन्छ भन्ने आशा पनि गरेको छु। अब धेरै नबोलिकन मैले के कविता सुनाउने त भन्दाखेरि अब दमाई कवितालाई कोट गरिराख्नु भएको थियो अघि कमेन्टमा पनि धेरैजनाले। यही कविताबाट सुरु गर्छु नि त है। हस्। दमाई कविता चाहिँ THE द MY माई हो है यसको शीर्षक चाहिँ दमाई। हजुर, म कविता सुरु गर्छु यहाँहरूको इजाजत लिएर। दमाई। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ, जो दुनियाँसँग हरदम समागम गर्छ र गर्भवती हुन्छ अनि आफै थन्किन्छ कालो टोडका भित्र। ओथारा बसेर काट्छ लाखौं बुन्दहरूको बाक्लो डिम्बा। यी आँखा भन्दा शालीन बलात्कारी अरू हुनै सक्दैन। मेरो आँखाबाट दृश्य खोसिएपछि, मेरो आँखाबाट दृश्य खोसिएपछि दमाई आई भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। बाँच्नका लागि खान पर्ने कि खानका लागि बाँच्न पर्ने? बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने? मुर्दा घाटबाट उडेको नुनिलो धुवाँ खानै पर्ने हो भने यो मुख मेरो होइन। जो लास निलेर अगाउँछ भने, कसैको वेदना तनतनी चुसेर उसैका सामु पीडाको खिल्ली उडाउँदै हाँसिदिने, कसैको प्रगाढ ममता र स्नेह लुटेर धारिलो जिब्रोले आत्मीयताको निर्मम हत्या गर्छ भने होइन, हुँदै होइन। यो मुख मेरो हुँदै होइन। मेरो ओठबाट बोली लुछिएपछि, मेरो ओठबाट बोली लुछिएपछि दमाई माउथ भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। आमालाई पाउले छुने नेपाली पाउ कहाँ छ? आमालाई पाउले छुने नेपाली पाउ कहाँ छ, जो पापको भागीदार हुनेछ? मलाई पापी पाउ पालेर पाप गर्नु छैन, जसले हरेक समय पाप गरिरहन्छ यो जमिन टेकेर, यही माटो टेकेर। म धरतीलाई पुज्न चाहन्छु जो मेरी आमा हुन्। मेरो पाउबाट पाप भइरहँदा पनि, यो जमिन बाँडिएर म उछिट्टिए पनि द माई मदरल्यान्ड भन्दै चर्को नारा लगाउने मै हो। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम, जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम, जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ। यसरी ज्याद्रो साङ्ग्रोले टनटनी कसेर गोठमा एक हुल वस्तु बाँधे झै कागजमा
एक मुठी सास बाँधेर मेरो रुद्र घण्टीमा पासो लगाउने यी जल्लादी हत्केला म कसरी मेरो भनौँ। मेरो हातबाट अधिकार खोसिएपछि द माई ह्यान्ड भन्नै सकिन। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिन। तिमीले तिम्रै लिपिमा THE द MY माई भन्दा के हुन्छ बुझ्दिन म। तिमीले तिम्रै लिपिमा THE द MY माई भन्दा के हुन्छ बुझ्दिन म। मैले मेरो लिपिमा दमाई भन्दा कसैले बुझाउनु पर्दैन। अब भन प्रिय पृथ्वी, अब भन प्रिय पृथ्वी, तिम्रो कुन खण्डलाई THE द MY माई भनौँ। तिमी मान्छेको कुन रङलाई दमाई भन्छौ। धन्यवाद। सके कविता मैले। वाह, भन्ने कुनै शब्दै छैन बोल्न लागि, के भनौँ। THE द MY माई। यी शब्दहरूको प्रयोग पनि भूगोल अनुसार व्यक्ति अनुसार फरक पर्दो रहेछ है। दोहोरो अर्थमा लेख्न खोजेको कविता हो। यो शब्द चयन अथवा कस्तो बिम्ब तपाईँले जुन बिम्बात्मक रूपमा THE द र MY माईलाई ल्याएर संसारको भूगोलमा एउटा बोलिने शब्दले नै कति फरक पार्छ अथवा भूगोल विशेषले पनि त्यसको अर्थ कसरी दिन्छ भन्ने कुरालाई उजागर गरिदिनु भयो। एकदमै राम्रो। अथवा यो यति मिठो कविताको श्रेय तपाईँले लिनुभएको छ। तपाईँप्रति आभार छौँ। र नेपाली साहित्य जगतमा रोशन परियारको कविता दमाई भनिसकेपछि अथवा दमाई भन्नु नै रोशन परियार अथवा दमाई, रोशन परियार भनेकै दमाई भन्ने एउटा पर्यायवाची शब्द जस्तो बनिसकेको अवस्था छ। यति मिठो कविता कार्यक्रम शब्द दृश्यमा पहिलो कविता सुनाइदिनु भयो, त्यसमा धेरै खुसी छु र आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद छ सर यहाँलाई। धन्यवाद तपाईँलाई पनि। र कार्यक्रम शब्द दृश्यमा यति बेला हामीलाई थुप्रै साथीहरूले कार्यक्रम हेरिरहनु भएको छ। सुधीर थापाज्यू लगायत राधिका कल्पित, त्यसै गरी ज्योत्सना कार्की, लक्ष्मी थापा, आयुष नेपाल लगायत सम्पूर्ण साथीहरूले कार्यक्रम शब्द दृश्यलाई हेरेर फेसबुक कमेन्टमा लेखिरहनु भएको छ। आयुष नेपालले त सुरुवातमा नै आगो लाग्यो भनेर लेख्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद आयुष भाइ। त्यसै गरी केही समय अगाडि राधिका कल्पितज्यूले पनि त्यसरी नै लेख्नु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम शब्द दृश्यलाई मजाले फलो गरिदिनु भएछ। परिविक्रमले लेख्नु भएको छ मजा आयो भनेर। अब भने कार्यक्रम शब्द दृश्यमा फेसबुक कमेन्टका साथीहरू अथवा फेसबुक हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, सम्पूर्ण फेसबुक कमेन्टहरू म लिइराख्न नसकुला, हामी कविता सुन्नेछौँ त्यसभन्दा बढी, त्यसमा मिठास होला अझै धेरै लाग्छ। तर तपाईँका कमेन्टहरूलाई हामी फेसबुकको स्क्रिनमा अगाडि राख्नेछौँ। अब भने म काठमाडौँ पुगेर मात्रै तानसेन जाने विचार गरेँ र काठमाडौँमा बाट कलम चलाइरहनु हुने जितु खड्का उहाँतर्फ लाग्न चाहे। जितु दाई, आज कविता सुन्ने पालोमै छौँ र रोशन दाईको कविताबाट सुरु भइसकेको छ। अब तपाईँ हामीलाई कुन कविता सुनाउनुहुन्छ? रोशनजीको अत्यन्त शक्तिशाली कविता सुनियो भर्खर। मैले पनि केही कविताहरू तयार पारेको छु। त्यसमध्ये मैले यो अन्तिम हस्ताक्षर भन्ने मैले यो 69 सालमा लेखेको कविता। यो एउटा कुनै एउटा कर्मचारी भनौँ न, कर्मचारी चाहिँ तपाईँको अन्तिम हस्ताक्षरपछि उसको अवस्था के हुन्छ भन्ने त्यसमा चित्रण गरेर मैले लेखेको छु। यो फरक मैले लेखेको अरूमध्ये केही फरक छ। म पहिले यही सुरु गरौँ कि जस्तो लागेको छ। कविताको शीर्षक हो अन्तिम हस्ताक्षर। जीवनभर स्थापित हुन नपाउँदै एउटा डेट एक्सपायर हस्ताक्षर हाजिर खाताबाट सधैँका लागि हराइरहेछ। जीवनभर स्थापित हुन नपाउँदै एउटा डेट एक्सपायर हस्ताक्षर हाजिर खाताबाट सधैँका लागि हराइरहेछ। आफू बस्ने टेबल कुर्सी, उभिने आफ्नो भुइँ अनि केही हेरिरहे झैँ जीवनको धमिलो चित्रभित्र ऊ आफ्नो खुकुलो प्यान्टलाई कम्मरबाट अलि माथि सारेर सधैँका लागि ओर्लिरहेछ।
घाम पानी आँधी बेहरी केही नभने, जीवनको कच्ची बाटोमा साइकलको पाइडल घुमाएकै हो उसले। यो राज्यको नाममा कर्तव्यको भारी बोकेकै हो उसले। तर आज ऊ एउटा पुरानो मोटरको अशक्त इन्जिन सधैँका लागि थन्किरहेछ ग्यारेजमा। हो, उसका शङ्ख चक्रमा अझै कलमको मसी लतपतिएकै छ। उसका प्रत्येक पाइलामा समयको नदी बगिरहेकै छ। उसले लगाएको धमिलो चस्मामा कर्मको ज्योति चम्किरहेकै छ। तर अरूलाई हँसाउँदा हँसाउँदै उसले कहिल्यै हाँस्न भ्याएन। उसका योजनाले भलै न्याय पाएनन् होला, पसिनाको मोल भलै उसले पाएन होला, कुनै रङको झन्डा समाएन होला उसले। तैपनि आफ्नो सिमाना हराउँदा सडकको शालिक जस्तै मौन बसेन ऊ। हाकिमको एउटै आवाज सुन्दा पनि खटिरह्यो मेसिन जस्तो निरन्तर। उसको अभावमा कार्यालयमा ताला लाग्थ्यो, सडकमा दनदनी आगो सल्किन्थ्यो। हो, आज उही व्यक्ति भेट्नाबाट छुट्टिएको एउटा पतिङ्गर जागिरको अन्तिम हस्ताक्षरसँगै फेरि गन्तव्य खोज्दैछ। धन्यवाद। वाह, क्या बुलेट कविता सुनाउनु भयो। धन्यवाद। साँच्चै रोशन दाइले भने जस्तै बुलेट कविता, अन्तिम हस्ताक्षर। धेरै धन्यवाद तपाईँ जितु दाइलाई पनि यस्तो मिठो कविता सुनाइदिनु भएको छ। यो सुअवसर हो शब्द दृश्यको लागि। र मलाई आशा छ अर्को श्रृङ्खलामा अथवा भनौँ अर्को एपिसोडहरूमा पनि तपाईँहरूको साथ रहनेछ। आज त आगो बल्नेछ भनेर साथीहरूले भनिरहनु भएको छ। भर्खरै हामीले कविता सुन्यौँ र बडो मार्मिक कविज्यू भनेर अन्तिम हस्ताक्षर बडो मार्मिक भनेर नमिता दबाडीजीले फेसबुकमा लेख्नु भएको छ। त्यसै गरी दिपक श्रेष्ठ हुनुहुन्छ, आज हामीलाई यदि हुनुहुन्छ उहाँले टर्कीमा हुनुहुन्छ, टर्कीबाट निरन्तर रूपमा हामीलाई कार्यक्रमलाई फलो गर्नुहुन्छ र हेरिरहनु भएको छ। आज पनि उहाँलाई सम्झिन चाहेँ। धेरै धेरै धन्यवाद तपाईँलाई। अब भने म स्टुडियोतर्फै लागेँ र जनक कार्कीजी हुनुहुन्छ, पालोको पर्खाइमा एकदम गम्भीर रूपमा हुनुहुन्छ। उहाँले आज हामीलाई अर्को एउटा आगो बाल्नको लागि कविता सुनाउनुहुनेछ। कविताहरूको साप्ताहिक रूपमा 7 कविताको अभियानको रूपमै राख्नुभएका जनक कार्की, उहाँलाई यसप्रति पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहेँ। र उनै जनक कार्कीको कविता आज हामी सुन्नेछौँ। र जनकजी, पहिलो कुन कविता सुनाउनुहुन्छ? हस्, धन्यवाद। सबैभन्दा पहिला त रोशन दाईको दमाई बहुचर्चित कविता र सामाजिक व्यथितिको एउटा आवाज बोकेको कविता हामी सुन्न पायौँ। त्यसपछि आएर जितु सरको कविता पनि सुन्न पाएँ। निकै सुन्दर कविताहरू, सशक्त कविताहरू सुन्न पाएँ। म खुसी छु र आज शनिबारको दिन बनेको छ र तपाईँलाई विशेष धन्यवाद। र कुनै पनि यहाँ आगो बाल्ने कुरा भइरहेछ। आगो चाहिँ अब गर्मी नै होला, आगो भन्दा चाहिँ म चाहिँ अब शीतल छर्न चाहन्छु, शीतलता छर्न चाहन्छु। ल, ठिक छ। अनि कुनै पनि कुराको सुरुवात भनेको मिठो स्वादबाट हुन्छ अरे, होइन? त्यस कारणले एउटा मिठो स्वादको लागि सगुन स्वरूपमा एउटा सानो एउटा कवि शीर्षकमा एउटा व्यङ्ग्य कविता सुनाएर म अरू कवितातर्फ लाग्छु। यो कवि शीर्षक प्राय कविले लेखिरहन्छन् कविता, प्राय कविले लेखिरहन्छन् कविता, एक दिन कविताले लेख्न खोज्यो कवि। प्राय कविले लेखिरहन्छन् कविता, एक दिन कविताले लेख्न खोज्यो कवि। धेरै बेर अकमक्क पर्यो कविता, धेरै बेर अकमक्क पर्यो कविता र लेख्यो एउटा शब्द कविको बारेमा, छेपारो। अरे वाह, खतरा कविता हो। चोटिलो फेसबुकमा पनि आएको कविता, एकदम बडो धारिलो कविता हो। यसबाट हामी सुरुवात गर्यौँ। अब मुख पनि मिठो भइसक्यो होला। अब चाहिँ म मेरो संयुक्त कविता सङ्ग्रह अनुहारको भिड, जसमा 17 जना कविहरूको कविताहरू छ, त्यसबाट एउटा कविता म लिन चाहन्छु। र यो कविता छ बिजुलीको खम्बा। अब बिजुलीको धेरै चर्चा छ यति बेला, कुलमान घिसिङदेखि लगायत अन्य धेरै कुराहरूमा। र यो बिजुलीको खम्बा नेपालको चाहिँ अलिकति दयनीय अवस्था पनि हामी देख्छौँ। हाम्रो घर वरिपरि धेरै कुराहरूको भार बोकेर उभिरहेको हुन्छ, एकदमै बुढो बिजुलीको पोल। त्यसलाई एउटा बिम्ब बनाएर मैले लेख्न खोजेको कविता छ यो। कविताको शीर्षक छ बिजुलीको खम्बा। म खम्बा भएर ठडिएको छु वर्षौंदेखि यो सहरमा।
म खम्बा भएर ठडिएको छु वर्षौंदेखि यो शहरमा इतिहासको स्तम्भ जस्तै भएर। म कुन व्यवस्थाबाट गुज्रिन? पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र। मैले के भोगिन? हुरी बतास, असिना पानी, भूकम्प, बाढी पहिरो। मैले के देखिन? बलात्कार, चोरी डकैती, हत्या, इन्काउन्टर। म खम्बा भएर ठडिएको छु इतिहासको स्तम्भ जस्तै भएर। बोकिरहेको छु यो देशको भारी दशकौंदेखि करेन्ट, टेलिफोन, केबल, इन्टरनेटका तारहरू। म न कहिले आराम गर्छु, म न कहिले बिदा लिन्छु। म खम्बा भएर ठडिएको छु वर्षौंदेखि यो शहरमा इतिहासको स्तम्भ जस्तै भएर। कैयौंचोटि कुकुरले मूत्रदानले स्नान गरिसके, कैयौंचोटि कुकुरको मूत्रदानले स्नान गरिसके, खकार पान गुटकाले रंगिसके, छाडा चौपयाले ढाड कनाउने खम्बा हुँ म। अब म थेग्न सक्दिन थप भार। वृद्ध भएको छु, कुप्री परेको छु, रोगी भएको छु। सायद म ढल्छु कुनै समय, म ढल्दा मसँगै कैयौं जीवनको जीवन ढल्छ, मसित उनीहरूका खम्बा ढल्छन्। हेलो सरकार, मेरो एउटा अनुरोध, तिमीले अग्रजबाट सिकेको ज्ञान नबिर्स, सकभर केही जिउँदा खम्बालाई शहीद बनाऊ। हस्त, धन्यवाद। वाह, वाह, धन्यवाद। सुपर कविता। बिजुलीको खम्बा के चाहिँ भोगेन होला, के चाहिँ देखेन होला एउटा बिजुलीको खम्बाले, होइन? पुस्ता नेपाली परिवेशमा हेर्नु त झन्डै 3 पुस्ता मजाले देख्छ एउटा बिजुलीको खम्बाले। हजुर, यो बिजुलीको खम्बा र हाम्रो देशको व्यवस्था अथवा एउटा यो बिम्बमा मैले त्यसलाई चाहिँ देशको अर्थसँग लान खोजिरहेको छु। अब हाम्रो खम्बाहरू त देख्नु नै भएको छ, कुकुर पनि परेको छ, होइन? अब त्यो ढल्यो भने कुनै बेला त्यसले अरूको जीवन पनि लानेछ, त्यो एउटा दुःखद कुरा हो। देशका खम्बाहरू दरिलो नभएरै होला बेला बेलामा हामीलाई टेक्निकली रूपमा यो भर्चुअल माध्यममा असर गरिराख्ने पनि हामीलाई आइस भाइले आइस भन्ने हुन्छ। कार्यक्रम शब्द दृश्यमा छौँ हामी र एक एकवटा कविता तिनै स्रष्टाहरूका, तिनै कविहरूको एउटा एउटा कविता सुन्यौं। बिजुलीको खम्बामा आएर अहिले हामी अडिएका छौँ। अब भने अर्को फेरि कविता नै सुन्ने पालो भइसकेको छ र कविता सुनाउनको लागि धनकुटा पाखरीवासमा रहेर निरन्तर कलम चलाइरहनु हुने र थोरै मात्र यसरी पब्लिकमा आउन रुचाउने कवि हुनुहुन्छ ह्यान्डसम कवि रोशन परियार। उहाँको अर्को एउटा कविता फेरि हामी सुन्नेछौँ। रोशन भाइ, अब सुनौ होइन अर्को एउटा कविता पनि, निरन्तर जाओस्, किनभने कवितै सुन्न आज हामी यहाँ उपस्थित छौँ। सुनाइदिनु हुनेछ भन्ने आशा छ। हुन्छ। अब पहिलो सुरु त तपाईँको चाहिँ मुखमा दुध भात पछि जाओस् मलाई ह्यान्डसम भनिदिइहाल्नु हो। दोस्रो कुरा चाहिँ अब प्रिय गजलकार रोमो अधिकारीज्यूलाई यतिखेर सम्झिन्छु। उहाँ मार्फत म यहाँ आइपुगेको हुँ। उहाँलाई यतिखेर सम्झिनुपर्छ मैले। र सँगसँगै हामीलाई यतिखेर जसले आफ्नो समयलाई छुट्याएर कविता सुन्नका लागि यहाँसम्म आइपुग्नु भएको छ। हजुरले भन्दै हुनुहुन्छ चाहिँ निकैजनाहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। उहाँहरूलाई एकमुष्ट नमन भन्दछु। हामीले कविता सुनाउनुको सार्थकता त्यतिखेर हुन्छ जब हामीलाई सुनिदिनेहरू हुनुहुन्छ। यसकारण पनि सुनिदिनेहरूलाई हृदयत नमन भन्न चाहन्छु। अहिले कविताको विषयमा धेरै बोल्न त सक्दिनँ, तर यति राम्रो कविता सुनाउनु भयो हाम्रो जितु सर र जनकजीले। बहुत मजा लाग्छ मलाई। यसकारण पनि यस्तो कवि गोष्ठीमा जोडिन मन लाग्छ, किनकि नयाँ नयाँ कविताहरू अथवा चाहिँ नयाँ नयाँ कविहरूलाई सुन्न पाइन्छ। त्यसले पनि चाहिँ आफूप्रति चाहिँ अलिक जिम्मेवार बनाउँछ। कतिका कविताहरू लेखिँदैछन्, कस्ता कविताहरू लेखिँदैछन् भन्ने कुरा पनि मनन गर्न पाउँछु। भले मैले पछिल्लो समयमा नयाँ सिर्जना चाहिँ गर्न सकेको छुइनँ, म पुरानै सिर्जनाहरू सुनाउँदैछु। यसै अनुरूप मलाई छोटो सुनाउने, जनकजीले चाहिँ कवि शीर्षकको कविता हुन त फेसबुकमा पढेको, बहुत बुलन्द कविता हो यो थियो। त्यस्तै म एउटा छोटो कविता सुनाउँछु, सिसा शीर्षकको कविता सुनाउँछु।
सिसा समयको हातबाट खसेको सिसा हुँ समयको हातबाट खसेको सिसा हुँ बिना आवाज टुक्रिएको छु समयको हातबाट खसेको सिसा हुँ बिना आवाज टुक्रिएको छु प्रत्येक झुर्कामा सिङ्गो देखिन्छु कसैको आँखामा टल्किए भने सम्झनुस् पीडाका मुस्कानहरू अत्याधिक चम्किला हुन्छन् समयको हातबाट खसेको सिसा हुँ बिना आवाज टुक्रिएको छु प्रत्येक झुर्कामा सिङ्गो देखिन्छु कसैको आँखामा टल्किए भने सम्झनुस् पीडाका मुस्कानहरू अत्याधिक चम्किला हुन्छन् मलाई थाहा छ फुट्नु भनेको सकिनु मात्रै होइन मलाई थाहा छ फुट्नु भनेको सकिनु मात्रै होइन फुट्नु भनेको फैलिनु पनि हो धन्यवाद सके कवि निकै गजब वाह एकराजजीको काट्यो कि जस्तो छ सुन्नमा आउनु भएन त कता हराउनु भयो उहाँले छोडेर जानु बत्ती जाने गर्ने केही बत्ती जाने गर्ने भयो भने फेरि यो पनि एउटा समस्या नै छ समस्या छ अलि लामो समय भयो भने चाहिँ सर हामीले कोअर्डिनेसन गरेर हामीले आफूले पालो वाचन गर्नुपर्छ त्यसो गर्दा पनि लाइभ त गइरहेको छ होला नि लाइभमै छ हामी होइन सुनिरहेछ त्यसो गर्दा कसो होला उहाँको यदि ढिलो भयो भने किन टाइम होल्ड गरेर राख्ने हुन्छ सुनाऊ कविता सुनाऊ त्यसो उहाँ जोडिनु होला कसो गर्ने होला हामी हजुर जितु सर सुनाउनुस् न कविता जितु सरको एउटा कविता सुनाउनु यो एक्स्ट्रा टाइम पनि जस्तो पनि हुन्छ उहाँ हामी अलिकति नजिक नपाएको मैले एउटा यो वन जङ्गल सम्बन्धीको एउटा कविता ल्याएको छु जोडिनु भयो जस्तो हामीले अलि अगाडि बढ्न खोज्दैछौँ तपाईँ अब अगाडि बढाइदिनुहोस् मेरो यहाँ ठ्याक्कै त्यस्तै टेक्निकल न्युज आएर डिस्कनेक्टेड भयो यो लाइभमा यही छ अलिकति समस्या हुन्छ कहिलेकाहीँ हजुर ठिक छ जितु दाइ सुरु गर्न लाग्नु भएको चाहिँ सुरु गर्नुहोस् न एउटा कविता सुनिहालौँ म केही बोलिनँ हस् मैले एउटा यो वन जङ्गल विनाशको विषयलाई लिएर कविता धेरै वन विनाश भयो भन्ने हिसाबले रुखहरूको विषयमा एउटा कविता लेखेको छु कविताको शीर्षक बाँकी रुखहरू रुखको पुकार छ यसमा हजुर यो वनलाई शून्य पारेर कहाँ गए बाँकी रुखहरू एउटा रुखले अरू रुखहरूलाई भनेको यो वनलाई शून्य पारेर कहाँ गए बाँकी रुखहरू तिमीले जवाफ दिनुपर्छ साथी कसले काटे मेरा खुट्टा कसले लडाए मलाई यो निर्वन एकान्तमा कसले च्याते मेरो छाला म मात्र अस्थि टेकेर उभिएको छु भन कहाँ गए बाँकी रुखहरू मेरा छरछिमेकीहरू कहाँ पुगे रुखका पनि छरछिमेकीहरू हुँदा हुन् भन्ने हिसाबले मेरा छरछिमेकीहरू कहाँ पुगे कसले चोरेर लग्यो मेरो हरियो रङ मेरा हात खुट्टाहरू काटेर कहाँ भागे पञ्चराहरू चारैतिर फिका फिका देख्छु उजाड देख्छु मेरै पिठ्युमा घाँसको भारी बिसाएर बसेका बटुवाहरू कता पुगे खै पुसको चिसोमा गुप्तवास बसी घाम ताप्न निस्किएका सर्पहरू खै कहाँ पुगे जङ्गली गाईहरू यो अरण्यमा समूह बनाई लमक लम्किने हात्तीहरू कहाँ पुगे ए बचाऊ कराउँदै फतफताउँदै सतीत्व जोगाउन भाग्दैछन् धुपी र सल्लाहहरू बलात्कृत छन् मसलाका रुखहरू यस्तो बेलामा आफ्नो समाजै छोडेर कहाँ गए बाँकी रुखहरू चारैतिर धुवा मात्र देख्छु
मेरो काँधमा गुण बनाइबसेका आकाशभन्दा माथि उड्न खोज्ने कहाँ गए चराका जोडीहरू? तिमीले जवाब दिनुपर्छ साथी। यो जङ्गलमा आगो सल्काएर कहाँ गए बाँकी रुख? धन्यवाद। एकदमै गजबको। कहाँ गए ती वनचराहरू यो वन विनाश जसले देखिरहेको छौँ नि त्यसैको विषयमा। रुख पनि बोल्छ भनेर एउटा मैले रुख बोल्छ भनेर एउटा पहिले एउटा यो वातावरण मैत्री सम्बन्धी नै एउटा प्रोग्राममा मैले हेरेको थिएँ एउटा भिडियोमा। ठ्याक्कै त्यो झल्ला याद आयो क्या मलाई। त्यो युनेस्को केले प्रोग्राम गरेको थियो, त्यो सौन्दर्यले देखाएको भिडियोमा रुख पनि बोल्छ भनेर त्यसको देखाएको थियो। ठ्याक्कै आज अहिले तपाईँले पनि रुखका पनि छिमेकी हुँदा हुन्, रुख पनि बोल्छ भन्ने नै एउटा सिङ्गो रुख बनेर बोलिदिनु भयो। खुसी लाग्यो। मिठो कविता। वातावरणको लागि नभइरहने जङ्गल अथवा रुख भनौँ, रुखहरूकै समूहलाई जङ्गल भनियो। जिजुदाई धेरै धन्यवाद। अघि एकछिन म छुटेँ रोशन दाई। सिसा सुन्दा सुन्दै सिसा मेरोमा सिसा जस्तै भाग्य फुट्यो। मैले मजाले सुन्न पाइनँ सिसालाई। फेरि अर्को पटक सुन्ने आशा गर्दछु। म पछि सुन्छु, फेरि यहाँ रेकर्ड रहन्छ, म रेकर्डमा गएर भए पनि सुन्छु। कविताहरू सुन्ने क्रममै छौँ। जनकजीका छोटा कविताहरूले आज निकै ठुलो भूमिका खेल्नेछ भनेर राधिका कल्पित म्यामले भन्दै हुनुहुन्छ। काठमाडौँबाट निरन्तर रूपमा हामीलाई हेरेर सहयोग गर्नुभएको छ। जनकजी फेरि छोटा कविताहरू सुनौ। हुन्छ, म लामै सुनाउँछु। एउटा मझौला एउटा छोटो कविता सुनाउँछु हजुरलाई। ल, यो कविता अन्त्यहीन गन्तव्य, छोटो कविता हो यो। कवितालाई छोटो भन्न हुन्न त भन्छन् होइन। कविता गहिराई चाहिँ शब्दमा होइन, त्यसको गहिराईको आधारमा चाहिँ लामो छोटो हुन्छ, शब्दको आधारमा चाहिँ हुँदैन भन्ने छ। र जितु सरको एकदमै राम्रो कविता सुने, यो पर्यावरण सम्बन्धी, वातावरण सम्बन्धी, रुखलाई बचाउनु पर्छ भन्ने किसिमको, रुखहरू रोइरहेको कविता। वास्तवमा अहिले हामी जुन वातावरण विनाशतिर लागिरहेका छौँ मानवले, र अहिले एउटा कोरोना कालमा जुन यो क्वारेन्टाइनमा हुँदा अथवा यो लकडाउनहरूमा एउटा राम्रो सकारात्मक प्रभाव के परेको छ भने अहिले वातावरणहरू जाग्दैछन्, रुखहरू हाँस्दैछन्। यो पनि एउटा सुखद पक्ष हो। हामीले यसरी नै बचाउनुपर्छ वातावरणलाई। त्यो कविता एकदमै मन पर्यो मलाई। म त्यो कविताको टेक्स्ट पनि चाहन्छु जितु सरबाट है, मेरो इनबक्समा। र म चाहिँ एउटा छोटो कविताबाट फेरि अर्को एउटा मजौला कविता राख्छु। अन्त्यहीन गन्तव्य। उडी चन्द्र छुने उद्देश्य पुरा भइसकेपछि, उडी चन्द्र छुने उद्देश्य पुरा भइसकेपछि नील आर्मस्ट्रङको अर्को उद्देश्य थपियो, सकुशल पृथ्वीलाई छुने। धन्यवाद। कस्तो गहिरो कविता। छोटो भन्दा पनि गहिराईमा नाप्नुपर्छ भने जस्तै साँच्चै एउटा सिङ्गो भूगोलै बोकिदियो नि। हजुर, यो मान्छेको चाहना चाहिँ असीमित हुन्छन् होइन, उद्देश्यहरू पनि असीमित हुन्छन्, र गन्तव्य पनि तपाईँको कहिले पनि अन्त्य हुँदैन भन्ने कुरालाई मैले यो प्रश्नमा खोजेको थिएँ। अब नील आर्मस्ट्रङ चन्द्रमा पुग्ने उद्देश्य थियो उहाँको, जीवनभर उहाँ त्यसमा अध्ययन गर्नुभयो, पुग्नुभयो। तर त्यहाँ पुगिसकेपछि उहाँको अर्को उद्देश्य फेरि त्यही पृथ्वीलाई नै छुने रह्यो नि त। त्यो हिसाबले चाहिँ मैले एउटा सोचेको थिएँ, भनौँ न, एउटा कल्पना गरेको थिएँ। म अर्को एउटा कवितातर्फ लाग्छु। कविताको शीर्षक छ विवेकशील मनुष्य। उहिले जब गिद्धले सिनो खाएको देख्यो मनुष्यले, अनुसरण गर्यो मरेको खानु। जब गिद्धले सिनो खाएको देख्यो मनुष्यले, अनुसरण गर्यो मरेको खानु। जब बाघले बाख्रा खाएको देख्यो मनुष्यले, जब बाघले बाख्रा खाएको देख्यो मनुष्यले, अनुसरण गर्यो मारेर खानु। तर गिद्धले गिद्ध कहिले खाएन, न त बाघले बाघ कहिले खायो। तर गिद्धले गिद्ध कहिले खाएन, न त बाघले बाघ कहिले खायो। अहिले विवेकशील मनुष्य चेतनशील भएको छ। अहिले विवेकशील मनुष्य चेतनशील भएको छ। उनीहरू भन्दा एक कदम अगाडि बढेर मनुष्यले मनुष्य खाँदैछन्। धन्यवाद। साथीहरू कसरी लेख्छन् यस्तो कविता? छोटा कवितालाई जनकजीले नै भनेको भाषा भन्नुपर्दा गहिराईमा नापिन्छ कविता भनेर अरू उदाहरण केही दिइरहनु परेन जस्तो लाग्यो मलाई। के भन्नुहुन्छ रोशन दाई?
4 दिनको डोज पुग्ने गरी हल्लाइदिनु भएको छ, के भन्नु अरू त अब। साँच्चै नै मिठो गहिराईमा कुदिएको कविता भन्न मन लागिहालेको, मैले अलिकति रोकिहालेँ, ठ्याक्कै सम्झेँ क्या। मैले एउटा दृश्य कस्तो सम्झेँ भने आदरणीय दाई श्रवण मुकारुमले त्यो सुनरे सियाराम भन्ने गीत लेखिरहँदा र त्यो गीत मैले सुनिरहँदाखेरि वास्तवमा 4 दिन चाहिँ रिङ्गाटा छुट्याएको छ क्या मलाई चाहिँ। अनि त्यो खालका कविताहरू आज र जनकजीबाट सुन्न पाउँदाखेरि 4 दिनको डोज चाहिँ पुगे जस्तो अनुभव भइरहेको छ क्या आज। साधुवाद है, साधुवाद। यस्तो राम्रो राम्रो कविहरूले मेरो पनि प्रशंसा गरिदिँदा खुसी नै लाग्यो। अरे यार तपाईँ स्वयं पनि आइरहेको यो जनकजीको मैले शब्द दृश्यको यो 73औं श्रृङ्खलामा रोशन परियार र जनक कार्की, जितु खड्कालाई यसरी आमन्त्रण गरिरहँदाखेरि मैले भनेको पनि थिएँ, जस्तो मैले रोमु दाईलाई सम्झिन चाहे, रोम अधिकारी गजलकार, मलाई भनेको थिएँ दाई कार्यक्रममा आज निकै आगो बल्छ होला, तयारी भएर बस्नुहोस् है भनेर भनेको थिएँ। नभने तर भने जस्तै भयो, तर रोमु दाई चाहिँ आज आइपुग्नु भएको छैन, मलाई देख्न सकिरहेको छैन मैले पनि। पक्का कुनै कार्यव्यस्ततामा हुनुहुन्छ होला। कार्यक्रम शब्द दृश्यमा छौँ हामी र यस बेला कार्यक्रम शब्द दृश्यमा मिठा कविताहरू सुन्न अगाडि छौँ र हामीलाई यस भूगोलमा रहेर जसले मेरो आवाज अथवा शब्द दृश्यको आवाजलाई सुनिराख्नु भएको छ तपाईँ सम्पूर्ण साथीहरूप्रति कृतज्ञता व्यक्त गर्दछु र तपाईँहरूले फेसबुकमा देखाउनु भएको माया प्रेम र सेयरिङको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद र त्यसको प्रत्युत्तरका लागि अथवा भनौँ त्यसको शुभकामना सहित तपाईँलाई एउटा फुलको गुच्छा सहित हामी कविताहरू सुनाइरहेका छौँ र कविता सुनाउनका लागि तयारी अवस्थामा 3 जना कविहरू हुनुहुन्छ र हामीलाई एउटा कविता सुनाइसक्नु भएको छ। समय पनि लगभग 45 मिनटको समय अगाडि बढिसकेको छ, कविताहरू सुनिरहेका छौँ र अब भने फेरि पनि कविता सुन्नतर्फ लागिरहेका छौँ हामी र जिजदाईको रुखका कविताहरू अथवा रुखको आवाजहरू हामीले सुन्यौँ। अहिले भर्खरै जनकजीले सुनाउनु भएको छोटा 2टा कविताहरू त केही भन्नै परेन, बोल्नै परेन। रोशन दाईले त अझै हामीलाई उचाइ दिइराख्नु भएको छ। रोशन दाईकै कविता सुनौ जस्तो लागेको छ मलाई चाहिँ। रोशन दाई के छ, कविता सुनाउनुहुन्छ? थुप्रै साथीहरू हुनुहुन्छ, कविता सुनाउँछु। जनकजी मजा आयो पनि भन्नुभएको छ, अब रोशनजीले मजा लिने पालो आयो। कविता सुनाउने हो। आज पहिलोचोटि मलाई यस्तो अनुभव भयो कि वास्तवमा कविता यो समय अझै लामो भइदिएको हुन्थ्यो भन्ने चाहिँ फिल भयो क्या। अरू भर्चुअल कवि गोष्ठीहरूमा पनि बसियो, तर आज जनकजी र जितु सरको कविता सुनिराख्दाखेरि चाहिँ केही समय थपेरै बस्यौँ क्या हो जस्तो लागिरहेको छ क्या आज चाहिँ बहुत। यसका लागि पनि यहाँहरूलाई एकदम धन्यवाद छ। म यति भन्दै फेरि पनि अर्को कुरा चाहिँ के भन्छु भनेदेखि हामीलाई सुनिराख्नु भएको छ, जसले हेरिराख्नु भएको छ, एकदम हृदय त नमन छ है यहाँहरूलाई। यहाँहरूले सुनिदिनु भएको छ र हामीले सुनाउने मौका पाइराखेका छौँ। यसका लागि पनि धन्यवाद। एकराज जङ्ग सर तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै भन्दै एउटा अब मेरो सायदै अन्तिम कविता हुन सक्छ, गर्व गरोस् भन्ने कविता सुनाउँछु। गर्व गरोस्, गर्व प्राउड हैन, प्राउड गर्व गरोस् भन्ने कविता सुनाउँछु। त्यसपछि फेरि उहाँहरूका कविता सुनिने नै छ है त। गर्व गरोस्, रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस्। वाह। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस् र भनोस् आभार छ आँखा कैद मुक्त गरिदियो। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खित्काले पनि गर्व गरोस्। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खित्काले पनि गर्व गरोस् र भनोस् धन्यवाद छ ओठ पिञ्जडाको ढोका खोलिदियो। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस्। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस् र भनोस् नमन छ मन प्रेमलाई पूजा गरिदियो। हिँड्नु त यसरी हिँड्नु जस्तो कि यात्राले पनि गर्व गरोस्।
हिँड्नु त यसरी हिँड्नु जस्तो कि यात्राले पनि गर्व गरोस् र भनोस् बधाई छ बाटो सपनाहरू आजाद गरिदियो। सुत्नु त यसरी सुत्नु जस्तो कि निन्द्राले पनि गर्व गरोस्। सुत्नु त यसरी सुत्नु जस्तो कि निन्द्राले पनि गर्व गरोस् र भनोस् स्याबास छ सास मृत्युको आभास गराइदियो। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस्। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस् र भनोस् नमस्कार छ नाम आफ्नो लायक सम्झिदियो। हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस् र भनोस् सलाम छ साथी एक्लै पनि काफी थियौ दुनियाँलाई पछि पारी छाड्यौ। भर पर्नु त उसैको पर्नु विश्वास गर्नु त उसैको गर्नु। भर पर्नु त उसैको पर्नु विश्वास गर्नु त उसैको गर्नु जस्तो कि युगले पनि गर्व गरोस् र भनोस् एउटा महान मान्छे जसले असल बन्नका लागि सोच बदल्यो सिद्धान्त होइन। जसरी पिपलले पात बदल्छ जरा होइन। घामले दिशा बदल्छ आकाश होइन। धन्यवाद। सके कविता। शब्द दृश्यले नै एउटा यस्तो गर्व गरोस् रोशन परियार जस्तो कविलाई पाओस् होइन अथवा पाएको छ। खुसी लाग्यो एकदमै उच्च स्तरको कविता। आँसुले नि गर्व गरोस् हातले पनि गर्व गरोस् होइन एउटा साथले पनि गर्व गरोस्। रोशन दाइ तपाईँलाई धेरै धेरै धन्यवाद यति मिठो कविता सुनाइदिनका लागि हाम्रो निम्तो मानेर आइदिनु भएको छ। तपाईँलाई धेरै धन्यवाद। हामी छोटो समयमा छौँ थुप्रै साथीहरूले कमेन्ट गर्नु भएको छ। म फेरि आउँछु अहिले भने म छिटो छिटो गरेर कवितै सुन्नौँ कि जस्तो लागेको छ अरू एक एकवटा। म सिधै जनकजीतर्फ मोडिन चाहेँ। कवितै सुनौ भने त कन्टिन्यू किनभने थुप्रै साथीहरू पनि हुनुहुन्छ मजा आइरहेछ कविता सुन्नलाई भन्दै हुनुहुन्छ। कवितै सुन्नु जस्तो लाग्यो मैले बोल्न रुचाइन। हस् हुन्छ म कविता सुनाउन चाहन्छु। त्योभन्दा पहिला रोशन दाईको त्यो कविता चाहिँ एउटा आध्यात्मिक स्पर्श गरेको कविता र हरेक कुरालाई गर्छौ भने एउटा ध्यानको साथ गर। ध्यानको साथ गर्यो भने उच्चतम बिन्दुमा पुग्छौ भन्ने खालको एउटा सकारात्मक सोच बोकेको कविता पढ्न पाउँदा एकदमै राम्रो लाग्यो र त्यसले चाहिँ एउटा मोटिभेसन पनि दिन सक्ने खालको प्रेरणा दिन सक्ने खालको एउटा कविता उहाँले सुनाउनु भयो। निकै कलात्मक तरिकाले उहाँले उन्नु भएको थियो त्यो कुराहरू र रोशन दाईको वाचन पनि धेरै मजा आयो होइन धेरै मजा आयो त्यो कविता। म कवितातर्फै लाग्छु। अब छोटा कविताहरूको पनि आग्रह आइरहेको छ अनि त्यो गर्व कविता सुनाउँदाखेरि एउटा जोक्स पनि याद आयो क्या मलाई। उहाँले गर्व हो कि अथवा गर्व हो भनेर सोध्नु भएको थियो नि। गर्व र गर्वमा चाहिँ के फरक छ भने अब गर्व भयो भने चाहिँ भुँडी बढ्छ अरे गर्व भयो भने चाहिँ छाती फुल्ने क्या छाती फुल्नेलाई गर्व चाहिँ गर्व त्यो चाहिँ याद आयो मलाई। र यति बेला म सम्झन चाहन्छु हाम्रो रोमु दाईलाई आज आउनु भएन। उहाँले नै मलाई यहाँसम्म ल्याउनु भएको र यसरी जोड्नु भएको र यो शब्द दृश्य कार्यक्रमले 73वटा श्रृङ्खला पार गरिसकेको रहेछ। कति खुसीको कुरा होइन। अहिले हामीसँग मनोरञ्जनका माध्यमहरू धेरै छन्। तपाईँको मोबाइलमा जानुहोस् इन्टरनेटमा जानुहोस् होइन युट्युबमा जानुहोस् अब तपाईँको गेमहरू थुप्रै छन् त्यसमा हामी भुल्न सक्छौँ। तर तपाईँले त्यसमा नभुलाएर साहित्यिक मन भएका एउटा दर्शकहरूलाई यसरी एउटा निरन्तन कार्यक्रम गरेर तपाईँले सहयोग गर्नुभयो एउटा साहित्य सेवा हो भन्छु म। यो साहित्य सेवाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र म कवितातर्फ नै लाग्छु। छोटो कविताहरूको माग पनि भइरहेको थियो। एउटा छोटो र अर्को एउटा मजौला टाइपको एउटा कविता सुनाउँछु म। मेरो कविताको शीर्षक छ कर्णाली। छोटो कविता। अब शब्दमा छोटो भनौँ यसलाई। अस्ति विज्ञानले मानव शरीरमा 206वटा हड्डी हुन्छन् भन्यो। अस्ति विज्ञानले मानव शरीरमा 206वटा हड्डी हुन्छन् भन्यो मलाई कहिले विश्वास लागेन। अस्ति विज्ञानले मानव शरीरमा 206वटा हड्डी हुन्छन् भन्यो मलाई कहिले विश्वास लागेन।
जब कर्णालीको नाङ्गो कुपोषणग्रस्त शरीर देखे, जब कर्णालीको नाङ्गो कुपोषणग्रस्त शरीर देखे, एक एक हड्डी मैले गनेको छु। धन्यवाद। मार दिया। अब यसपछि म एउटा अर्को कवितातर्फ लाग्छु। यो मेरो अलिकति चर्चित नै भनौँ न, होइन? आफ्नै कवितालाई त के चर्चित भन्नु, त्यही पनि अलिकति बढी सेयर भएको अथवा धेरैले प्रशंसा गर्नु भएको आधारमा, अहिलेको समय नै त्यही छ। त्यो आधारमा चाहिँ मैले जनकजी मिल्छ भने महिनावारी पनि सुनाउ न। महिनावारी त सुन्न हुन्थ्यो। अहिले चाहिँ म एकछिन खोज्छु, पहिला यो कविता पढ्छु मैले। ठिक छ। एकदमै कण्ठस्थ हुँदैन कि, रोशन दाईलाई चाहिँ एकदमै कण्ठस्थ हुने रहेछ। त्यो कलालाई पनि माने मैले तपाईँको। त्यो एउटा मस्तिष्क चाहिँ खत्रै रहेछ, हार्डवेयर चाहिँ, सफ्टवेयर हार्डवेयर धेरै कडा हुन्छ। कविताको शीर्षक छ सिओ। सायद रोशन दाई र म जोडिएको यही कविताबाट हो। सिओ। एउटा सिओको आवश्यकता छ यति बेला, एउटा सिओको आवश्यकता छ यति बेला, जसले सिउन सकोस् तराईका फाटेका फाटहरूलाई, धानका लहलह बालाहरूले, जसले सिउन सकोस् उद्रेको पहाडलाई हरिया वनस्पतिहरूले, जसले सिउन सकोस् हिमालका पग्लेका हिउँहरू, हिमपातका कपासहरूले। एउटा सडक सिउनु थियो नागबेली आकारको, तराईदेखि हिमाल जोड्ने। त्यही सडक मार्गमा आयात र निर्यात गर्नु छ, भाषा, कला, संस्कृति, भाइचारा, एकता, आत्मीयता। अनि सिउनु छ एउटा राष्ट्रिय ध्वजा र नहल्लने गरी गाड्नु छ हिमालको शिरमा। सिउनु पर्ने धेरै कुरा थिए, सिउनु पर्ने धेरै कुरा थिए, तर यति बेला देश व्यस्त छ लासको पोस्टमार्टम सिउन। धन्यवाद। सिउनु पर्ने कुराहरू धेरै छन्। धेरै धन्यवाद जनकजी तपाईलाई। उहाँको कवितामा यो खालको एउटा विचार होइन, अनि एउटा दर्शन सँगसँगै चाहिँ यो लेख्ने शैली जुन छ नि, यो बहुत गजब लाग्छ जनकजी तपाईँको। मलाई आभार छ। आभार भने जस्तै होइन, छोटो भन्नको लागि शब्दमा थोरै भए पनि विशाल लेख्दिने क्या। एकदम। अब भने कार्यक्रम शब्द दृश्यमा म धेरै बोल्न रुचाइन। हामीले कविताहरू सुनिरहेछौँ, यति मिठो लागिरहेछ कि त्यही कवितामै रमाउँ, एकछिन त्यही कवितासँग कुरा गरौँ जस्तो लागिरहेको छ, र पनि समय थोरै छ। म जितु दाईतर्फ लाग्न चाहे। यहाँनिर जितु खड्काको कविता सुन्न आतुर भनेर लेख्नु भएको छ। जितु दाई, आशिष छेत्रीज्यूको म आशिष छेत्रीज्यूलाई उहाँलाई उहाँको मनको कुरा पुरा गरिदिने छु। अब मैले छोटो छोटो दुईटा कविता भन्न भ्याउँछु कि भ्याउँदिनँ? थोरै थोरै हुँदाखेरि भ्याइएला कि है? भ्याइन्छ मजाले भ्याइन्छ, भन्नुहोस् न। पहिलो कविताको शीर्षक छ प्रवृत्ति भन्ने छ। कविता यसरी सुरु हुन्छ। पहिलो पटक उनीहरूले मसँग आँखा पैँचो मागे र फुटाएर फिर्ता गरे। दोस्रो पटक उसै गरी मसँग मुटु पैँचो मागे र टुक्राएर फिर्ता गरे। तेस्रो पटक उनीहरूले मसँग मस्तिष्क पैँचो मागे र भत्काएर फिर्ता गरे। एवं रीतले उनीहरूले मसँग छाला पैँचो मागे, च्यातेर फिर्ता गरे, निधार पैँचो मागे र विकृत पारी फिर्ता गरे। यो क्रम कति पर पुग्ने हो, यो अभियान कहिले रोकिने हो, मलाई केही थाहा थिएन। म लेनदेनकै विपक्षमा उभिसकेको थिएँ, किनकि फुटाउनेले कहिले जोड्न जानेनन्, भत्काउनेले कहिले बनाउन जानेनन्, च्यात्नेले कहिले सिउन जानेनन्, लडाउनेले कहिले उठाउन जानेनन्। सोध्छु, माग्नै परे उनीहरू मसँग, अब के माग्दा हुन्? अब त मसँग दिएर कहिले नसकिने दुःख मात्र बाँकी छ। यो सानो छोटो कवितामा मैले गुलियो छ सर। यो कविताको उठान यति गुलियो लाग्यो मलाई त। ओहो हो हजुर, सुरुवातमा एकदम मजा आयो। जुनकिरी शीर्षक मलाई थाहा छ घाम उदाएपछि तिमी मसँग बोल्दैनौ। जुनकिरीको
म जुनकिरी अहँ, मेरो काम रातभरि अँध्यारो विरुद्ध लड्नु हो, अँध्यारो गाउँ बस्तीमा पुगी उज्यालोको गीत गाउनु हो र दिनभरि उज्यालैले थिचिनु हो। म जुनकिरी म पिठ्युमा जुन बोकेर डाँडै डाँडा लम्किन्छु, म उज्यालोको लौरी टेकेर तिम्रो ओछ्यानसम्म पोखिन्छु। म आकाशीय शक्ति बोकेको कुनै ध्रुवतारा होइन, म धरतीमा थुप्रिएको कुनै मूर्तिवत ढुङ्गो पनि होइन। तिमी जेसुकै भन, मलाई बस्नु छैन तिम्रो कुहिरोको बस्तीमा। मेरो आवाज तिमीले जति थिचे थिच, मेरा पखेटा तिमीले जति काटे काट। मेरो संसार भन्नु यही एउटा उज्यालो हो। मेरा आँखा तिमीले जति फुटाए फुटाऊ, यो ब्ल्याकआउटको कालो रातमा म निशस्त्र युद्ध लड्दै हुनेछु। म जुनकिरी। अरे वाह, वाह, जुनकिरी। बलियो कविता। जित्दै मलाई चाहिँ कविताहरू सुन्दै गर्दाखेरि अथवा फेसबुकमा कहिलेकाहीँ म कविताहरू पढ्ने क्रममा हेर्दाखेरि जुनकिरी भन्दा यो पैँचो माग्यो कसले के पैँचो माग्छ अथवा कसले के माग्छ दिएर फिर्ता नगर्नेहरूले दुःख चाहिँ किन पैँचो माग्दैनन् भनेर जुन आभास आएको थियो, म यति भावुक भएको थिएँ कि त्यो कवितालाई मैले रिपिट गरेर धेरै पटक पढेको थिएँ क्या। त्यो कवितालाई तपाईँले ठ्याक्कै अहिले यो कविता सुनाउँदा चाहिँ निकै मैले जुन शैलीबाट पढिरहेको थिएँ अलिकति फरक पाए पनि एकदम खुसी लाग्यो, राम्रो लाग्यो। चिजै कविताहरू सुन्दै गर्छौँ, अन्तिममा फेरि एक एकवटा कविता सुन्नु जस्तो लागेको छ। हामीसँग 10 त ठ्याक्कै बजेको छ, तर पनि मजा आइरहेछ। एक एकवटा कविता सरसर्ती गइहालौँ होला। रोशन दाइ के गरौँ होइन? हुन्छ हुन्छ होला, हुन्छ। अब एक एकवटा कविता ल रोशन दाइको त ठ्याक्कै डिस्कनेक्टेड भएछ। जनकजी एउटा कविता सुनाउ न। कम छ र जितु खड्का सरलाई चाहिँ म के भन्न चाहन्छु नि, हामी कवि धेरै छौँ र कवि कस्तो हुन्छ भने तपाईँको आफ्नो चोइस अथवा आफ्नो मनका आफूले चाहे जस्तो लेखिदियोस् भन्ने एउटा चाहना हुन्छ अरू कविले पनि। र त्यो कविको रूपमा मैले जितु सरलाई पाएँ र उहाँको कविताहरू म खोजी खोजी पढ्नेछु पक्कै पनि। र मेरो अब सानो कविता नै छ भनौँ, सम्बन्ध। एक दिन रुखले सोध्यो ए चरी तिमीलाई म आश्रय दिन्छु, तिम्रो भोक मेरै फलले टर्छ, तिमीले मलाई के दियो। एक दिन रुखले सोध्यो ए चरी तिमीलाई म आश्रय दिन्छु, तिम्रो भोक मेरै फलले टर्छ, तिमीले मलाई के दियो। चरीले भन्यो तिमीलाई छोडेर गएका पात हाँगा सिन्काहरू, तिमीलाई छोडेर गएका पात हाँगा सिन्काहरू तिम्रै छहारी मुनि कुरूप बनेर बसेका हुन्छन्। म त्यसलाई जम्मा गर्छु, पुनर्जीवन दिन्छु, तिम्रै छातीमा ल्याएर गुड बनाउँछु। धन्यवाद। यही त शक्ति छ जनक जीमा। जनकजी कविताहरू तपाईँका छोटा कविताहरूले निकै मन जितिरहेको थियो र निकै सुन्न मन लाग्दै पनि कार्यक्रमको समय सीमा अथवा भनौँ 1 घण्टाको समाप्ति राखिएको। फेरि हामी तपाईँलाई सुन्नेछौँ। अहिले भने म रोशन दाई डिस्कनेक्टेड भइसक्नुभयो, उहाँको कुनै टेक्निकल इरर हुनसक्छ। जितु दाई अर्को एउटा चट्ट एउटा कविता सुनौ, त्यसपछि बिदाईको हात हल्लाउन लागौँ होला। मैले ढुङ्गाहरू बोल्दैनन् भन्ने एउटा कविताको शीर्षक छ ढुङ्गाहरू बोल्दैनन्। जिउभरि तिमी आफ्नै गीत खोप, टेक कुल्छ बिना कारण खोज न्यु सक्छौ रोक बाटो। कसैसँग केही भन्दैनन् ढुङ्गाहरू बोल्दैनन्। तिमी कतै लेख वा नलेख, गाऊ वा नगाऊ, चराहरूको जस्तै उनीहरूको आफ्नै गीत छ। पहरामा खोपिएको उनीहरूको आफ्नै अतीत छ। आकाशबाट पानीको थोपा धरतीमा यसो छोएर जान्छ। माथि हिमालबाट आएको बतास तिम्रो निधारको पसिना चलाएर जान्छ। उनीहरू मूर्तिमै सुहाएका छन्, कसैलाई धारे हात लाउँदैनन्। उभिएर सडक किनारमा कसैलाई गाली गर्दैनन्। तिमी बोलाएर हेर ढुङ्गाहरू बोल्दैनन्। काँधमा भोक निन्द्रा थकाइ बोकेर उक्लिरहन्छन् डाँडै डाँडा, चढ्छन् चुचुराहरूमा। यिनमा दुःखको आफ्नै लय र ताल छ, मनमा मनकै अग्लो पर्खाल छ। लाग्छ नदी हुन् पसिनाका, बगिरहन्छन् दुःखमा ऐया कहिले भन्दैनन्। कसैसँग ढुङ्गाहरू बोल्दैनन्। जसरी बोल्दैन हावा, बोल्दैन घाम, बोल्दैन बगरमा निदाएको बटुवा, जसरी छाया कुल्चिएर उभिएको सिमलको रुख, जसरी एक्लिने गर्छ बाटो बटुवाले छोडेपछि, जसरी रुनेछ जुन नदीमा डुबेपछि, निर्मिरेका
ताराहरू सम्झेर नबोलाऊ बिहानै, कसै गरी मुख खोल्दैनन् ढुङ्गाहरू बोल्दैनन्। धन्यवाद। हस्, धेरै धन्यवाद। निकै कलात्मक निकै कलात्मक र निकै उत्कृष्ट कविता ढुङ्गाहरू बोल्दैनन्। अघि रुखहरू बोलिरहेका थिए, अहिले ढुङ्गाहरू बोल्दैनन् भनेर कविता सुनाइदिनु भयो। निकै राम्रो कविता। हस्, धन्यवाद तपाईँलाई। म कार्यक्रमलाई अन्तिम गर्ने अवस्थामा अथवा एन्डिङ गर्ने तर्खरमा छु। रोशन दाई गइसक्नुभयो, रोशन दाईलाई बिदाई गरिसकेको अवस्था भनौँ अथवा टुटिसक्नु भएको छ। सुमन रेग्मीजीले लेख्नुहुन्छ, अहिलेका पूर्वमा निकै चर्चित रूपमा रहेका युवा कवि भन्छु म, त भर्खरै सानो उमेर भए पनि निकै सशक्त कविता लेख्नुहुन्छ सुमनजी। सुमनजीले लेख्दै हुन्छ, महिनावारी सुनेर बिदाई हुनुपर्छ है भन्दै हुन्छ। जनकजी के भन्नुहुन्छ? यो महिनावारी कविता मैले आज यहाँ लिएर आएन, सरी भन्न चाहन्छु सुमन भाइ। र ल ठिक छ, फेरि अर्को अन्य कुनै कार्यक्रममा सुन्ला। र सुमन भाइलाई एकदम प्यार छ है, मेरो पनि एकदम प्यारो भाइ हो। तर यहाँ तानसेन आउँदा नभेटी गएकोमा चाहिँ एकदम दुखी छु। एकदमै। ल, हामी कार्यक्रम शब्द दृश्यको 1 घण्टाको समयावधिको सकिसकेको छ। अब हामी भने बिदाईतर्फ लाग्नै लागिरहेछौँ, किनभने आजको समयलाई पनि समय सीमालाई पनि ध्यान दिनु पर्यो, अथवा भनौँ सबैको आफ्नो व्यस्तता पनि हुनसक्छ। कविता सुन्दा सुन्दै हामी बिदा हुनुपर्ने समय भइसकेको छ। र कार्यक्रम शब्द दृश्य हेरेर अहिलेसम्म साथ दिनुहुने सबै साथीहरूलाई अब हामी बिदाईको तर्फ अथवा अन्तिम घडीमा छौँ भन्न चाहेँ। र कार्यक्रम शब्द दृश्यको हाम्रो निम्तोलाई स्वीकारेर आजको अतिथिको रूपमा आइदिनु हुने तपाईँ सम्पूर्ण स्रष्टाहरूप्रति धेरै धन्यवाद। म अब यस बेला बिदाई गर्नका लागि जनक कार्कीज्यूलाई बिदाई गर्न लागिरहेको छु। जनकजी, कार्यक्रम शब्द दृश्यमा आउनुभयो, खुसी लाग्यो, धेरै धन्यवाद तपाईँलाई। र तपाईँका इच्छा अथवा मनमा लागेका कुनै चाहना अथवा केही भन्नुपर्ने छ भने बताइदिएर बिदाईको हात हल्लाउन मैले अनुरोध गरेको छु। मेरो इच्छा भनेको के हो भने यो शब्द दृश्य कार्यक्रमको श्रृङ्खला त्यो औँलामा गर्न नसकेर क्याल्कुलेटर पनि हान्न पर्ने होस्, त्यस्तो धेरै श्रृङ्खलाहरू पुगोस्। र तपाईँले अभियान चलाइरहनु भएको छ, जुन साहित्य सेवा गरिरहनु भएको छ, तपाईँको यो साहित्य सेवालाई नमन। यो निरन्तर तपाईँसँग यो ऊर्जाहरू एकदम बरकरार रहोस्, यही शुभकामना दिन चाहन्छु। र हामीले हेरेर सम्पूर्ण प्रिय दर्शकहरूमा नमस्ते। तपाईँको दिन आज शनिबारको दिन शुभ रहोस्, सफल रहोस्। धन्यवाद। यतिखेर लास्टमा भयो भने अन्तिम अवस्थामा इन्दु नेपाल योञ्जन, कवि इन्दु नेपाल योञ्जन धरानबाट उहाँ आइपुग्नु भएको छ। ढिलै भए पनि हेर्दैछु है भन्नुभएको छ। उहाँलाई पनि मैले अब अन्तिम अवस्था भए पनि स्वागत गरेँ। कवि जनकजी नमन गर्छु भनेर छिरिङ शेर्पा अविरलले भन्नुभएको छ। जनकजी, अब नै कार्यक्रम शब्द दृश्यमा हामीले जनकजीलाई हटाइसकेका छौँ अथवा उहाँको बिदाई भइसकेको छ। अब भने फेरि पनि हामी कार्यक्रम शब्द दृश्यमा आजको कार्यक्रम शब्द दृश्यको बिट मार्ने तर्खरमा छौँ। र यति बेला मसँग मात्र जितु खड्काजी हुनुहुन्छ, उहाँलाई कार्यक्रम शब्द दृश्यमा आइदिनु भयो, धेरै धन्यवाद। कार्यक्रम शब्द दृश्यको यो 73औं श्रृङ्खलालाई सफल बनाउनको लागि साथ दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। र जिजाईलाई पनि मैले अनुरोध गरेँ, केही मनमा लागेका कुरा अथवा जिज्ञासा केही भएदेखि व्यक्त गरेर बिदाई हुनको लागि अनुरोध गरेँ मैले। नमस्कार फेरि पनि। अब यो पूर्वको एउटा प्रतिनिधि आवाजको रूपमा जुन एउटा साहित्यिक सामग्रीहरू प्रस्तुत गरिने कार्यक्रमलाई यहाँले जुन प्रस्तुत गरिरहनु भएको छ, यो अत्यन्त सराहनीय कार्यक्रम गरिरहनु भएको छ। मैले पनि जहिलेदेखि सुरु गरेँ तहिलेदेखि मैले यसलाई कन्टिन्यू मैले हेर्दै सुन्दै सहभागी हुने मौका पाएको छु। यो निरन्तर रूपमा अघि बढिरहोस् र साहित्यकारहरूले आफ्नो आवाजलाई यसै गरी प्रस्तुत गरिरहनुहोस्। यहाँहरूलाई हार्दिक शुभकामना अघिल्लो कार्यक्रमहरूको लागि भन्न चाहन्छु र यहाँको कदमको लागि म सेल्युट गर्न चाहन्छु। हस्, तपाईँलाई धेरै धन्यवाद। कार्यक्रम शब्द दृश्यमा आएर साथ दिनुभयो, जितालाई धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खला अथवा आगामी दिनहरूमा पनि शब्द दृश्यलाई साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु र तपाईँलाई मैले धेरै धेरै धन्यवाद भन्दै आज पनि कार्यक्रम शब्द दृश्यको 73औं श्रृङ्खलाबाट बिदा गर्न चाहे। हस्, धन्यवाद दाइ। कार्यक्रम शब्द दृश्य यति बेला हेरेर बस्नुभएको छ र मैले सम्पूर्ण स्रष्टाहरू, आजका अतिथि स्रष्टाहरूलाई मैले बिदाई गरिसकेको छु, तपाईँहरूले देखिरहनु भएको छ। र कार्यक्रम शब्द दृश्यमा यति बेला आशिष छेत्रीजीले लेख्नुहुन्छ, म पनि गजलकार थिएँ, मैले परिस्थितिले परदेश लिएर आयो भन्नुभएको छ। आशिष छेत्रीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम शब्द दृश्यलाई सुरुदेखि नै हेरिदिनु भएको छ र म पनि गजलकार थिएँ, मैले परिस्थितिले परदेश लिएर आयो भन्नुभएको छ। सबैको परिस्थिति समय अनुकूल नै अथवा समय अनुकूल प्रतिकूल जे रहे तापनि परदेशमै रहेर पनि गजलहरू लेख्दै गर्नुहोस्। तपाईँका गजलहरू हामीले सुन्न पाऊँ, खुसी लागेको छ। आशिषजी, तपाईँप्रति कृतज्ञ छु र कलम चलिरहोस् भन्न चाहन्छु।
त्यसै गरी छिरिङ शेर्पा बिरलज्यूले पनि लेख्नु भएको थियो, कवि जितिज्यूलाई सुन्न पाएँ, खुसी लाग्यो भनेर। त्यसै गरी थुप्रै साथीहरू हुनुहुन्छ जसले हामीलाई फेसबुकमा कमेन्टमा सम्बोधन गर्नुभएको छ। तपाईँ समयप्रति हार्दिक आभार र विशेष धेरै धेरै धन्यवाद। फेसबुक कमेन्टमा सुधीर थापाज्यू आउनु भएको छ र उहाँले जय साहित्य सबैमा शुभकामना भन्नुभएको छ र धेरै धेरै सम्झिएको छु तपाईँलाई। पक्का पनि भेटघाट गर्ने अवसर मिल्नेछ। सुधीरजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कार्यक्रम शब्द दृश्य हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। मोहन आचार्यज्यू पनि हुनुहुन्छ, उहाँले अन्तिममा आएर पनि लेख्नु भएको छ, उत्कृष्ट कविताहरू सुन्न पाइयो, राम्रो लाग्यो भनेर भएको छ। मोहनजीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यस साथ र समर्थनको लागि धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम शब्द दृश्यको 73औं श्रृङ्खला आज भने बिच मार्ने समय भइसकेको छ। 10 बजेसम्मको कार्यक्रम 10 मिनट बढी भइसकेको छ। त्यसका लागि तपाईँहरूले साथ दिनुभएको छ, धेरै खुसी लागेको छ, धेरै धन्यवाद। कार्यक्रम शब्द दृश्यको आगामी श्रृङ्खलाहरू पनि यसै गरी हामी अगाडि लिएर जानेछौँ र 3 जना अन्य स्रष्टाहरूको साथमा आउने नै छु। त्यो 3 दिनसम्मका लागि अथवा आगामी अङ्कसम्मका लागि मैकराजलाई बिदा दिनुहोस्। आगामी हप्ता पुनः भेट्ने बाचासहित अहिले पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।